नमस्कार, म निर्दोषिका एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विराट जनसभा नागरीध्वजी समष्टि, पोख्रेबुङ चामुङ तथा सुके मानेभन्ज्याङ समष्टिको संयुक्त तत्वावधानमा पोख्रेबुङ रानीचोकमा सम्पन्न भयो। केन्द्रीय सहसचिव ज्योतिकुमार राईको अध्यक्षतामा सम्पन्न सभाका प्रमुख तथा विशिष्ट अतिथि केन्द्रीय अध्यक्ष अनित थापा, महासचिव अमर लामा, महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ, श्रमिक संगठनका जेबी तामाङ तथा अन्यको विशेष उपस्थिति थियो। तीनवटै समष्टि अन्तर्गत शाखा प्रशाखाका नेतृत्व तथा समर्थकहरूको उपस्थिति रहेको सभालाई शरण थुलुङ र किरण पाखरिनले सञ्चालन गरेका थिए। उपस्थित नेतृत्व तथा अतिथि वर्गले सम्बोधन गरेको सभामा सांगठनिक विविध विषयमा चर्चा गरियो। आज सुके मानेभन्ज्याङ समष्टि, पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अनि नागरीध्वजिया 15 नम्बर समष्टिको संयुक्त आयोजनामा आयोजित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यस विराट जनसभामा दार्जिलिङ केन्द्रीय समिति अध्यक्ष माननीय श्री अनित थापाज्यू, मूल सचिव श्री अमर लामाज्यू, महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङज्यू, त्यसरी नै प्रवक्ता दुर्गा खरेलज्यू, ट्रेड युनियनका जेबी तामाङज्यू, उहाँहरू सबै अन्य पद अधिकारीसँग यस पोख्रेबुङको विराट जनसभामा उपस्थित भएर जनसभालाई सम्बोधन गर्नुभयो। र मेरो साथमा हाम्रा 16 नम्बर समष्टिका प्रेसिडेन्ट श्री अञ्जुल चौहानज्यू हुनुहुन्छ। त्यसरी नै महकुमा समिति सदस्य श्री प्रमोद शर्माजी हुनुहुन्छ, हाम्रा मुनु प्रधानजी हुनुहुन्छ, समष्टि 15 नम्बरका सहसचिव श्री पेम्बा भोटेजी हुनुहुन्छ, हाम्रा सञ्जीव तामाङजी हुनुहुन्छ। हामी सबैजना यहाँ उपस्थित भएर आजको यस जनसभालाई सफलीभूत तुल्याइदिनु भएकोमा टाढा टाढाबाट प्रजातान्त्रिक मोर्चाका कार्यकर्ता, सबै शाखा प्रशाखाका पद अधिकारीगण, समष्टिका सम्पूर्ण कार्यकर्ताहरू, भातृ सङ्गठनका सबै पद अधिकारीगण लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यो आजको सभा सफलीभूत तुल्याइदिनु भएकोमा हाम्रो तीनैवटा समष्टिका तर्फबाट हार्दिक धन्यवाद। साथसाथै आगामी आउने दिनहरूमा पनि हामी तपाईँहरूको यस्तो सहयोग चाहन्छौँ। हामीले उहाँहरूलाई भने जस्तो खानापिनाको बन्दोबस्त गरिदिन सकेनौँ होला, उहाँहरूलाई बस्ने उचित व्यवस्था भएन होला, उहाँहरूलाई हामीले पानीको व्यवस्थाहरू गर्न सकेनौँ होला, तैपनि सभाको अन्तसम्म उहाँहरू बसेर आजको सभालाई सफलीभूत तुल्याइदिनु भएकोमा हामी तीनैवटा समष्टिको तर्फबाट उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। अब यति भनेर पनि हामी भन्न सक्ने अवस्था छैन, किनभनेदेखि आज यहाँको तपाईँहरू अब पत्रकारहरू आफै पनि त्यसको साक्षी हुनुहुन्छ र तपाईँहरूको अगाडि यत्रो विघ्न छ। अब हामीले त्यसलाई एउटा सङ्ख्यामा सक्ने अवस्थामा छैन। तीनटा समष्टिबाट मात्रै आउनु भएको थियो कि अरू तीनटा समष्टिको मात्रै। अनि हामी जङ्गट भयो, त्यो जङ्गट हाम्रो लागि सबैभन्दा खुसीको हिजो हामी तपाईँले हिजोको विज्ञप्तिमा भन्नुभएको त्यो विराट जनसभा है, आज कस्तो लागिरहेछ तपाईँलाई? यति जनसदर देख्दाखेरि ऐतिहासिक जनसभा हुनेछ हामी विश्वास गर्छौँ भनेर हिजोको साँच्चीको अब विराट पनि भयो अनि अहिलेको समय यो ऐतिहासिक भिड पनि भयो। तपाईँको शुभ नाम बताइदिनुहोस्। मेरो नाम अनित समष्टि भएको प्रमुख प्रेसिडेन्ट। हजुरहरूको कार्यक्रम एकदमै सफल भयो है, सफल भयो। पनि भेल उर्लिएको जस्तो पाराले तपाईँहरू माझमा आज आएर भेला भएका छन् र अब उसो पनि जनतालाई के सन्देश दिनुहुन्छ? होइन, हाम्रो प्रमुख हो भारतीय प्रजातान्त्रिक नयाँ प्रकारको भिजनको आवश्यकता छ हामीलाई। सबभन्दा पहिले हामीलाई शान्तिको आवश्यकता छ। आज यत्रो भिड भयो, यत्रो जङ्गट भयो, यो जङ्गटमा कसैको स्पिच पनि कसै नेतृत्व मान्छेलाई उचाल्ने, मान्छेलाई एक्साइटेड पार्ने कसैले गरेको छैन। आज पनि तपाईँहरू आँखा त्यसको मतलब हामी
सबभन्दा पहिले भारतीय गोर्खा प्रजातन्त्र भिजन चाहिँ दार्जिलिङमा शान्ति अनि विशेष जुन चाहिँ प्रकारले चियाबारीमा हाम्रो श्रमिक असुविधाको जुन चाहिँ अवस्था छ त्यसलाई उठाउन सक्छौँ कसरी त्यसको समाधान गर्न सक्छौँ जुलुस र नारा गरेर मात्र होइन मुर्दाबादको नारा गरेर मात्र होइन तर अहिलेको समयमा बुद्धिजीवीको बुद्धि लगाएर अनि अझै युथ दाजुभाइ एजुकेसन एमएससी र एमए लागि आफै सोच्न सक्ने अवस्था छ स्कोपहरू पनि छ त्यसै पास गर्ने साधारण पाउन पास गर्ने त्यो दाजुभाइ र दिदीबहिनीहरूको लागि पनि हामीले हामी लागेको छ त्यसको लागि पनि काम गर्नुपर्छ। अखिल भारतीय गोर्खा लीगले आज पार्टीको 80औं स्थापना दिवस पार्टी कार्यालयमा पालन गर्यो। सोही अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै अभागोली कार्यकारी अध्यक्ष प्रताप खातीले आफूहरूले बंगालदेखि बाहिर र संविधानभित्रको कुरा गरिरहेको अनि जे पनि हुन्छ बंगालदेखि बाहिर हुन्छ भनी बताएका छन्। फर्काइयो त्यसै कारणले गर्दा दार्जिलिङ मोडको जीटीए को टुरिस्ट इन्फर्मेसन सेन्टर पनि आज नर्थ बेङ्गल डेभलपमेन्ट बोर्डलाई दियो हो कि बिकज सी ल्याक्स सेन्स अफ बिलोङ्गिङ। उसको त्यो हामीसँग उसले हामीलाई आफ्नै सम्झिँदैन र हामीलाई ऊ आफ्नो जस्तो लाग्दैन हो कि हाम्रो मुख्यमन्त्री जस्तो लाग्दैन किनभने उसको शोषण उसको अत्याचार यहाँ जात जातमा टुक्राउने यहाँ दुईटा भत्वालाई लिएर नेता बनाउने पुलिस प्रशासन हो कि अब जुन दिन पुलिस ममतासँग मिलेको थिएन उनीहरूको घर कुर्की भयो जुन दिन मिल्यो आज पुलिस गार्ड गएर पुलिस एस्कर्ट लिएर घुमाइरहेको छ हो कि भन्नु यो सबै देख्दै वी सुड नट स्टे इनसाइड द वेस्ट बेङ्गल। हामी जे पनि हुन्छ हो कि अहिले हामी गोर्खा लिग पनि वान अफ द कन्स्ट्रेन्ट हो भारत सरकारसँग बात गर्ने बिजेपी जिएनएलएफ सिपिआरएम र गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा समिति मोर्चाहरू सँगसँगै गोर्खा लिग पनि वान अफ द कन्स्ट्रेन्ट हो एनडिएको भारत सरकारसँग बात भइरहेको छ र त्यो वार्तामा जहिले पनि हामीले बङ्गालदेखि बाहिरको व्यवस्थाको माग गरिरहेका छौँ त्यही कुरा हामीले उठाइरहेका छौँ एजिटेट गरिरहेका छौँ र जनतालाई हामी भन्न माग्छौँ यो 80वां फाउन्डेसन डे हो गोर्खा लिग पार्टीको। गोर्खा लिग पार्टीले सम्पूर्ण गोर्खा जाति भारतवर्षमा बस्नेहरूको चिनारीको परिचय दिन्छ आइडेन्टिटी देखाउँछ हाम्रो चिनारी आइडेन्टिटीलाई रिप्रेजेन्ट गर्छ। त्यस कारणले गर्दा हामी जस्तो मान्छेहरू आज गोर्खा लिगमा बसिरहेका छौँ किन यो गोर्खा लिग मर्नु हुँदैन। बङ्गाल जस्तो शासनको छेउमा गोर्खा लिग जस्तो पार्टीलाई मार्यो भने भोलि हाम्रो आइडेन्टिटी नै हाम्रो चिनारी नै सङ्कटमा पारिन्छ। त्यसले गर्दा हामी गोर्खा लिग थामेर बसिरहेको अब हामी रिभाइभल स्टेजमा छौँ हो कि हामी अगाडि बढाउने चेष्टा गरिरहेका छौँ र सम्पूर्ण गोर्खा लिग प्रेमी जाति प्रेमी गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्छौँ यो आज 80वां फाउन्डेसन डेमा सम्पूर्ण जाति प्रेमी दाजुभाइ दिदीबहिनीहरू आमा बाउहरू काका मामाहरू भाइ बहिनीहरू सबै एकपल्ट फेरि यो गोर्खा लिगलाई राम्रो बनाउँ यसलाई अगाडि बढाउँ भन्ने आह्वान गर्दै अब तपाईँहरू मार्फत उहाँहरूलाई म यही कुराहरू भन्न माग्छु। अब मोर्चा अध्यक्षले त के कुरा गर्नु उसको विषयमा कुरा गर्नु त बिलो माई डिग्निटी। जसले मदन तामाङ जस्तोको हत्या गर्यो त्यो मान्छे के कुरा गर्नु भन्नु त। मदन तामाङ नमारेको विमल गुरुङ यो अवस्था हुन्थ्यो होइन भन्नु आज मुसा जस्तो भएर बङ्गाललाई हो कुनै के भन्दै गरिरहनु परेको छ। उसले त्यो कुरा बुझ्दैन पनि उसको त्यो विषयको उयो पनि होइन। अनि जो मान्छे उसँग छेउछाउमा छ उसलाई त्यो भुल बुझाउँछ होइन। बङ्गालमा सरेन्डर गर्नु लगायो आत्मसमर्पण गर्नु लगायो समर्पण गर्दाखेरि उसको घर कुर्की भएकोहरू केसहरू विथड्र भयो। तर जातिले पनि त अब समर्पण गर्नु पऱ्यो नि त जातिको स्वाभिमान पनि त बन्दगी राख्नु पऱ्यो नि त। जातिको स्वाभिमान बन्दगी राखेर आउनेहरूको के कुरा गर्नु।
खरसाङको सन्त मेरिज स्थित सन्त जोहन बर्जमन प्रेयलिस हलमा हाम्रो पार्टीको सभा सम्पन्न भयो। अल्फोर्ड तामाङको अध्यक्षतामा सम्पन्न सभामा पार्टीको केन्द्रीय अध्यक्ष अजय एडवर्ड्स लगायत केन्द्रीय प्रतिनिधिहरू उपस्थित थिए। सभालाई सम्बोधन गर्दै अध्यक्ष एडवर्ड्सले अब मुद्दाको निम्ति कोही एकैजना गोर्खाले ज्यान दिनु हुँदैन भनी बताएका छन्। डम्बर नेवालले सञ्चालन गरेको सभालाई अग्निश तामाङ, रमेश थापा, आइके प्रधान अनि समीर यल्मोले पनि सम्बोधन गरेका थिए भने सभामा स्वागत सम्बोधन टासी शैलेन्द्र लामाले राखेका थिए। उहाँलाई के अप्ठ्यारो लाग्यो भने हामीलाई त अप्ठ्यारो लाग्दैन। किन अप्ठ्यारो लाग्दैन भन्दाखेरि हाम्रो सोच विचार बाँड्नुको लागि मान्छे ज्यादा हुन्छ कम्ती हुन्छ। हामी हजारको जनसभा पनि बोल्छौँ, त्यो भन्ने बित्तिकै हामीलाई 10 जना मान्छे 5 जना मान्छेसँग एउटा घरमा बसेर कोठे बैठक गर्नु पनि हामीलाई उति नै जोस, त्यो 1000 जना अगाडि बोल्ने जोस 5 जना 6 जनासँग त्यति नै जोस लाग्छ। किन भन्दाखेरि मैले एउटा कथा पढेको थिएँ, एउटा जीवन कथा अमेरिकाको एउटा प्रेसिडेन्टको विषयमा। उहाँको नाम हुन्छ ओबामा, बराक ओबामा। अनि पहिला उहाँ पोलिटिक्समा हुँदाखेरि सेनेटरको लागि, उनीहरूको चाहिँ अब त्यहाँ सेनेटर भन्छ, सेनेटरको लागि भोटमा उठ्दाखेरि खबर पाउँथ्यो अरे इमेलमा, हामी लेडिजहरूको एउटा सङ्गठन छ अनि तपाईँहरूलाई निम्तो गरेर तपाईँहरू आइदिएर 1-2 वचन बोलिदिनुहोस् न, हामी पर्खिरहेको हुन्छौँ भन्थ्यो अरे। अनि अमेरिकामा चाहिँ अब गाडी चलाउनुपर्छ आफैले, होइन, 400-500 किलोमिटर। अब यो 400-500 किलोमिटर भनेको अब सिलगढीदेखि क्यालकाटा गएको जत्तिकै डिस्टेन्स। अन्त तर त्यहाँ बाटो राम्रो हुन्छ, 5-6 घन्टामा पुग्छ 500 किलोमिटर। अनि 500 किलोमिटर गएर 5-6 घन्टा गएर जाँदाखेरि त उसको घरमा 3 जना लेडिज, एल्डरली लेडिज, सिनियर लेडिजहरू पर्खिरहेको हुन्थ्यो अरे उहाँलाई। 3 जना मात्रै, यहाँदेखि क्यालकाटासम्म गयो गाडीमा 3 जना पर्खिरहेको हुन्थ्यो अरे। तर त्यो 3 जनालाई पनि होइन आफ्नो जुन चाहिँ जोस र उमङ्ग दिइकन उनीहरूसँग 1-2 घन्टा भलोकुसारी गरेर घर फर्किन्थ्यो अरे। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेले मनन केन्द्रमा लाभार्थीहरूलाई चिकित्सा अनुदान, स्वीकृत आदेश, सहायता अनुदान, मुख्यमन्त्री छात्रवृत्ति र मुख्यमन्त्री विवेक अनुदान साथै मुख्यमन्त्री राहत कोषबाट ल्यापटप लगायतका अनुदान वितरण गरे। आफूहरूको सरकारले धेरै उद्देश्यका लागि नियमित आधारमा सहयोग प्रदान गरिरहेको र व्यक्तिहरूलाई सहयोग गर्न र उनीहरूको परिस्थिति सुधार गर्न मद्दत गर्न जारी राख्ने तिनले बताएका छन्। नेपाली साहित्यमा आज थप नयाँ कृतिको रूपमा सृजना वृत्तमा मोहन ठकुरी समर्पित गरिएको छ। मिरिक निवासी कवि एवं लेखिका कमला तामाङ कृत उक्त कृतिको लोकार्पण आज मिरिक स्थित एउटा होटलको प्रेक्षागृहमा भव्य समारोह बीच गरियो। वरिष्ठ समालोचक पेम्बा तामाङ मुख्य अतिथि रहेको उक्त कार्यक्रमको अध्यक्षता कथाकार राजबहादुर राईले गरेका थिए। दार्जिलिङ तराई डुवर्स क्षेत्रका बाग्लो संख्यामा साहित्यकारहरूको उपस्थिति रहेको कार्यक्रममा वरिष्ठ साहित्यकारहरूको बाहुलीबाट कृतिको लोकार्पण गरियो। कार्यक्रममा कवि गोष्ठीको पनि आयोजना गरियो भने वक्ताहरूले नेपाली साहित्यमा उक्त कृतिले नयाँ आयाम थपेको बताउँदै यस्ता कृतिहरूको सृजना भइरहनु पर्ने कुरामा जोड दिए। गत केही दिन अघिदेखि चर्चामा रहेको पोखरेबुङ अन्तर्गत साङ्गेटार खेल मैदान स्थित पेभिलियनमा बस्दै आएका भरत विश्वलाई हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले आफ्नो वचन पूरा गर्दै घर निर्माणको निम्ति सामग्रीहरू उपलब्ध गराएका छन्। र तपाईलाई हिजो अजय एडवर्ड्स सरले के सामान पठाइदिनु भयो? च्यादर। कतिवटा च्यादर पठाइदिनु भयो? 48 वटा। अनि अरू सामानहरू? प्लाइवुड, पाल, काँटी, त्यो तार अघि के भन्नुहुन्छ तपाईँ अजय एडवर्ड्स सरलाई? धन्यवाद।
धन्यवाद छ उम्, सर। अनि अरू सामानहरूको लागि काठपाटको लागि चाहिँ फेरि पठाइदिन्छु भन्नुभएको छ। फेरि पठाइदिन्छु भन्नुभएको छ। हजुर ए अन्त अहिले तपाईँहरू अहिले ठिकै हुनुहुन्छ है? हजुर ठिकै हुनुहुन्छ है? हजुर भरत भाइ चाहिँ बिमारी नै छ है? हजुर बिमारी नै छ। ठिकै छ। अनि जग्गाहरू भयो तपाईँको है घर बनाउने? जग्गाहरू सबै भयो। भयो अघि? हजुर हुन्छ। बुद्ध जयन्ती समारोह पहाडको विभिन्न स्थानहरूमा पूजा अर्चनाको साथमा सुरु गरिएको छ। यसै क्रममा दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले ग्राममा स्थित उर्गेन सामतेन छैलिङ गुम्बा कैजले थापा गाउँमा भक्तिभावको साथमा बुद्ध जयन्ती कार्यक्रम सुरु गरिएको छ। गत 13 मईदेखि सुरु गरिएको कार्यक्रम भोलि अर्थात् बुद्ध जयन्तीको दिन विभिन्न कार्यक्रमसँगै शोभायात्राको साथमा समापन हुने आयोजक समितिले जनाएको छ भने सबैलाई उपस्थित भइदिने अनुरोध समेत गरेका छन्। दसौँ फेब्रुअरी 10 दिने नमस्कार हजुरहरूलाई। हाम्रो 2566 बुद्ध जयन्ती उर्गेन सामतेन छैलिङ मोनास्ट्रीमा कैजल्य थापा गाउँमा भइरहेको छ र हाम्रो 13 तारिकदेखि नै हामीले पूजा पुस्तकहरू पढेर होमहरू सेलुक गरेर भव्य रूपमा मनाइरहेको छौँ र हाम्रा गाउँघर छर छिमेकी गाउँ सहर बजारदेखि सबैलाई यस पूजामा सामेल भइदिने हाम्रो गुम्बा कमिटी र साथै धर्मगुरुबाट आह्वान गर्दैछौँ। अनि हाम्रो यस बुद्ध जयन्ती समारोहमा आउनुहुने महानुभावलाई 16 तारिक बिहान 9 बजे गुम्बा प्राण आँगनमा आइदिने हामी गुम्बा कमिटी साथै धर्मगुरुबाट आह्वान गर्दै अनि हाम्रो पुलिस 16 तारिकको दिन बिहान 9 बजेदेखि हामीले परिक्रम गर्दै गाउँघर हामीले कोर्रा गरिरहेको छौँ र त्यसपछि हामी परिक्रम गरेर आइसकिसकेपछिदेखिलाई हामी वाङ छेवाङ अभिषेकहरू पनि गरिनेछ। धर्मगुरुबाट दसौँ फेब्रुअरी 10 दिने यति भन्दै हामी बिदा लिन चाहन्छौँ। ज्ञानी बन्नु लोकमा नपर्नु कहिले मोहमा विचारलाई त्यागेर भित्री मैलो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलीगुडीमा घर लिने सोचिरहनु भएको छ
याद राख्नुहोस् घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। एडमिशंस ओपन। जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM नर्सिंग, BSc नर्सिंग, डिप्लोमा इन एक्सरे, CT स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी, 100% प्लेसमेंट के साथ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बुङकुलुङमा प्रत्येक आइतबार लाग्ने हाट बजार सुचारू रूपले चलिरहेको छ अनि हाट गर्न आउने मानिसहरूको भिड विगत हप्ताको तुलनामा अधिक छ। हाट गर्न आउने मानिस तथा पसलेहरू अतिरिक्त टुरिस्टहरूको भिड पनि यहाँ विगतभन्दा अधिक बढेको देखिन्छ। विशेष गरी बुङकुलुङको मनोरम स्थलहरू इन्द्रेणी पुल, बालासन पुल, हाँसपोखरी तथा मत्स्य पोखरीहरू परिभ्रमण गर्न पर्यटकहरूको ओइरो लागिरहेको कुरा यहाँका स्थानीय सामाजिक कार्यकर्ता NB लिम्बू बताउँछन्। उनी अनुसार इको पर्यटनको प्रचुर सम्भावना रहेको बुङकुलुङमा धेरै प्रकारका पर्यटन व्यवसाय चलाउन सकिनेछ। हाम्रो पार्टी नागरी धजे समष्टिको सभा मगरजोङमा सम्पन्न भयो। समष्टि संयोजक शम्भु तामाङको अध्यक्षतामा सम्पन्न भएको सभामा अन्य समष्टि संयोजक तथा समर्थकहरूको उपस्थिति रहेको थियो। सभामा क्षेत्रको विकास, बुनियादी समस्या समाधान गर्न लगायतका सांगठनिक विविध विषयमा चर्चा गरियो। नमस्कार है, जति पनि च्यानल हेरिरहनु भएको छ र जसले हेरिरहनु भएको छ उहाँलाई हाम्रो पार्टीको तर्फबाट धन्यवाद। साथै र आज यो मगरजुङ भेगमा हामी सानो सभा राखेका थियौँ। साथै यस सभाका सभापति हाम्रो समुदायलाई राखेका थियौँ र उहाँ हाम्रो समष्टिको एउटा कन्भेनर भनौँ है, उहाँ कन्भेनरको रूपमा पनि हुनुहुन्छ। साथै हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रो विशाल दाई, किरण दाई र अन्य साथीहरू हुनुहुन्छ यहाँ। र सबैलाई आजको सभामा उपस्थित भइदिनु भयो धेरै धेरै धन्यवाद। र यो सभाको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि आउँदो रणनीति साथै पार्टीलाई कसरी अगाडि बढेर लाने र हाम्रो क्षेत्रको विकास कसरी गर्ने कुरामा छलफल गऱ्यौँ। र
भोलिका दिनमा हाम्रो अजय एडवर्ड सरको हात कसरी बलियो बनाउने कुरामा छलफल गरेका छौँ र उहाँ सबैले आज जसले पनि यहाँ झन्डा ग्रहण गर्नुभएको छ, साथै जसले पनि हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई फेरि पनि मोरी धन्यवाद दिँदै उहाँले यो प्रण लिनुभएको छ कि भोलिको दिनमा अजय सरको हात कहिले पनि नछोड्ने, चाहे जस्तै परिस्थिति आए पनि उहाँले नछोड्ने प्रण लिनुभएको छ र उहाँलाई हाम्रो पार्टीमा स्वागत गर्दै साथै भोलिका रणनीतिहरूमा छलफल के कस्तो हुन्छ र आउँदो भावी दिनहरूमा हामी के कसो गर्नुपर्ने कुरामा उहाँहरूसँग कुरा गरिसक्यौँ र भोलि के कसो हुन्छ, हाम्रो पार्टीले के गर्नुपर्ने यो कुरालाई हामी छलफल गरेर अगाडि बढ्ने नै छौँ र आउँदो भावी दिनहरूमा हाम्रो पार्टीको हात कसरी बलियो बनाउने भन्ने कुरा हामी छलफल गरिसकेका छौँ र यो क्षेत्रलाई विकासको क्षेत्रमा हामी अगाडि लाने नै छौँ। यति भन्दै 2 शब्द समाप्त गर्छु। समालोचक कवि निबन्धकार स्वर्गीय रामकृष्ण शर्माको जन्म शतवार्षिकी कार्यक्रमको उद्घाटन साहित्य अध्ययन समिति रामकृष्ण सभागृहमा सम्पन्न भयो। साहित्य अध्ययन समिति अध्यक्ष ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिका रूपमा नेपालबाट भूषण शर्मा उपस्थित रहेका थिए। स्वर्गीय रामकृष्ण शर्माको जन्म शतवार्षिकीमा अध्ययन समितिद्वारा वार्षिक रूपमा विभिन्न कार्यक्रम गरिने भएकोले यसको उद्घाटन कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रम विषय अध्ययन समिति सचिव बलभद्र शर्माले विस्तृत जानकारी दिएका छन्। आज नेपाली साहित्य अध्ययन समितिको आयोजनामा रामकृष्ण सभागृहमा स्वर्गीय रामकृष्ण शर्माको जन्म शतवार्षिकी कार्यक्रमको उद्घाटन समारोह सम्पन्न भयो। यस कार्यक्रमका अध्यक्ष ज्ञान सुतारले गर्नुभएको थियो भने आजका विशिष्ट अतिथि स्वर्गीय रामकृष्ण शर्माका भानिज श्री त्यसरी नै रामकृष्ण शर्माका सुपुत्र श्री सुभाष शर्मा पनि उपस्थित हुनुहुन्छ र आजको कार्यक्रममा विशेष 2 जनाले आफ्नो वार्ताहरू पेश गरे। रामकृष्ण शर्माको व्यक्तित्व र कृतित्वमाथि स्वर्णिम धमलाले लामाले आफ्नो वार्ता प्रस्तुत गर्नुभयो भने त्यसरी नै मालबजार डिग्री कलेजका अमीर ठटालले रामकृष्ण शर्माका निबन्धहरूमाथि आफ्नो वार्ता पेश गर्नुभयो। रामकृष्ण शर्माद्वारा रचिएका कविताहरूको पाठ पनि गरियो, जसमा कालेबुङ कलेजकी सुधा सङ्गम र क्लुनी महाविद्यालयकी सुश्री ऐश्वर्य थापाले आफ्नो कविताहरू प्रस्तुत गर्नुभयो। सभापतिले आफ्नो मन्तव्य राख्नुभयो। यो कार्यक्रम विशेष गरी उद्घाटन कार्यक्रम भनिएको कारणले गर्दा अब यो वर्षभरि नै हामी रामकृष्ण शर्माको नाममा केही न केही कार्यक्रम गर्ने अठोट गरेका छौँ। विशेषतः आगामी अगस्त महिनामा साहित्य अकादमी र समितिको संयुक्त आयोजनामा एउटा कार्यक्रम हुनेछ। त्यसरी नै त्यसको पछि पनि हामी रामकृष्ण शर्माको बारेमा कार्यक्रम गर्न तयार छौँ, हामी तयारी गरिरहेका छौँ भने साहित्य सङ्केतलाई एउटा रामकृष्ण को के अरे रामकृष्ण अङ्क राख्ने चेष्टा पनि गरिरहेको छु भने, अथवा त्यो भएन भनेदेखिलाई रामकृष्ण शर्माको नाममा एउटा पुस्तक नै निकाल्ने पनि हामी चेष्टा गरिरहेका छौँ। अब रामकृष्ण शर्मालाई हेर्दाखेरि उनका थुप्रै कविताहरू विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित भएका रहेछन्। साहित्य सङ्केतमा पनि प्रकाशित भएको छ, दियालोमा पनि प्रकाशित भएको छ, हाम्रो अस्तित्वमा प्रकाशित भएको छ, गोर्खामा उनी सम्पादक पनि हुन्, स्वतन्त्र मञ्च बुलेटिनका सम्पादक हुन्, त्यसरी नै गोर्खाका पनि उनी सम्पादक हुन्। निर्भीक एकदम निडर पाराका समालोचक हुन् श्री रामकृष्ण शर्मा र उहाँको हामी यसरी शतवार्षिकी मनाउन पाउनु पनि नेपाली साहित्य अध्ययन समितिको ठुलो अभाग्य हो। लेट्स गो फाउन्डेसन एनजिओ अनि फुवागढी मिरिकका युवाहरूको संयुक्त आयोजनामा आज फुवागढी कोठी डाँडामा सफाई अभियान सम्पन्न भयो। पर्यावरणलाई प्रदूषित तुल्याउने घरका मैला कुचेलाहरूलाई सबै नागरिकहरूले सही स्थानमा व्यवस्थित गरिदिने अनुरोध गर्दै फाउन्डेसनले प्लास्टिकलाई पनि एउटा उपयुक्त चीज बनाएर प्रकृतिलाई सजाउन सकिन्छ भन्ने कुरो व्यावहारिक रूपमा सन्देश दिए।
सर्वप्रथम त तपाईँहरूलाई हामीले हाम्रो मेन मोटिभ चाहिँ के छ भनेदेखि चाहिँ अब तपाईँहरूलाई थाहा नै छ है, हामीले चाहिँ एउटा प्लास्टिकलाई लिएर हामीले काम गरिरहेका छौँ अनि यो प्लास्टिक फ्री बनाउने कुराहरूपट्टि हामीले जोड दिइरहेका छौँ। अनि यो चाहिँ हामीले चाहिँ किन गरेको भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ है, आज प्लास्टिकले हाम्रो इन्भाइरोमेन्ट यानि कि हाम्रो पर्यावरणलाई कति प्रदूषित पार्छ, कति क्षति गर्छ। आज त्यही कुराहरूले गर्दाखेरि नै आज हाम्रो प्लास्टिकलाई चाहिँ आज तपाईँ अनि हामीले आज यसरी कलेक्ट गरेर हामी यसरी तपाईँले देखिराख्नु भएको छ, हामी यसरी यसलाई कलेक्ट गर्छौँ है। अनि यसलाई कलेक्ट गरेर चाहिँ हामीले चाहिँ अब प्लास्टिकलाई चाहिँ तपाईँलाई हामीले यसको इको ब्रिकहरू बनाउँछौँ, त्यो कामहरू गरिरहेका छौँ फिलहाल चाहिँ हामीले। अहिले आउने कार्यक्रम भन्दा चाहिँ हाम्रो आउने कार्यक्रमहरूमा पनि हाम्रो यही प्रोसेस अब मेन त हामीले यही भने अहिले हामीले यो मेन यही कुराहरूलाई नै हामीले साफसफाइको कुराहरूलाई हामीले जोड दिइरहेका छौँ। र आउने दिनहरूमा हाम्रो नेक्स्ट इभेन्ट चाहिँ हामीले के गरेका छौँ भनेदेखि हाम्रो यही कुरा प्लास्टिक यो कुरा साफसफाइको कुरा मात्र नभएर अरू पनि हामीले सोसियल कुराहरू हामीले धेरै कुराहरू सोचेका छौँ। अनि म तपाईँले भर्खर भन्नुहुँदै थियो है, जति पनि युथहरू जो अब जसले भाँडिरहेको छ, जसले अब मतलब सही ढङ्गमा छैन, सही टुङ्गोमा छैन, म चाहिँ यो युथहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज हामी जस्तै हामी युथहरू आज हामी छौँ। आज हामी किन छौँ भन्दाखेरि चाहिँ अब आउने हाम्रो फ्युचर चाहिँ यो फ्युचर चाहिँ आज यो गाउँठाउँ तपाईँ हामी बस्ने जग्गा यो चाहिँ हाम्रो हो। अनि यो हामी जहाँ बसिरहेको छौँ यो पृथ्वी चाहिँ हाम्रो हो। अनि यो पृथ्वी चाहिँ आज तपाईँ अनि हामीलाई चाहिँ आज भगवानले नै आज यो पृथ्वीमा राखिसक्नु भएपछि यो पृथ्वीलाई बचाउने, यो पृथ्वीलाई स्याहारसुर गर्ने कामै मान्छेको हुन्छ। मेन दायित्व चाहिँ आज त्यही कुराहरू सोचेर नै आज हामीले आज मेन यो प्लास्टिकलाई चाहिँ किन लिएको छौँ भने चाहिँ यो प्लास्टिक चाहिँ हामी अलिकति भन्नुपर्दा यो प्लास्टिक चाहिँ तपाईँलाई थाहा नै छ, यो कुहिँदैन। यो एउटा प्लास्टिक कुहिनु तपाईँलाई 100, 200, 500 साल लाग्छ। अनि यो प्लास्टिक त्यो नकुहिने कारणले गर्दा यो प्लास्टिकले तपाईँ हामीलाई थाहा नै छ, यो प्लास्टिकले हाम्रो जमिनको मलिनताहरूलाई बिगारेर लान्छ। यो प्लास्टिक सजिलोसँगले कुहिँदैन। अनि यो प्लास्टिकलाई अरू पनि जन्तु जानवरहरूले खाइदिन्छ। त्यो खाइदिँदाखेरि के हुन्छ भनेदेखि त्यो जन्तु जानवर पनि त्यसै बिमार भएर मर्छ। श्री सत्य साई नागरी फार्म साई मन्दिरमा एक कार्यक्रमको आयोजना गरियो। यस कार्यक्रममा नागरी, मगरजोङ, धजिया, साङमा, सेलेम्बुङ, चामुङ, सुकेपोखरी लगायत अन्य ठाउँका श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको थियो। सेवा नै धर्म हो भन्ने मन्त्रलाई आत्मसात गर्दै श्री सत्य साई समिति रिम्बिकको आयोजना तथा रोटरी क्लब दार्जिलिङको सहयोगमा आज एक दिने निशुल्क स्वास्थ्य जाँच शिविर स्थानीय रिम्बिक साई मन्दिरमा आयोजना गरिएको छ। शिविरमा बाल, दन्त, स्त्री, चर्म, घाँटी, नाक, कान, हड्डी, जेनरल गरी 13 जना विभिन्न रोगका विशेषज्ञहरूको उपस्थिति रहेको थियो भने रोगीहरूलाई निशुल्क रूपमा रोगको जाँच गराएका थिए। आवश्यक परामर्श सँगै औषधिहरू पनि प्रदान गरिएको थियो। कार्यक्रम बारेमा थप जानकारी रिम्बिक संयोजक तथा जिल्ला सेवा संयोजकले थप बताएका छन्। श्री सत्य साई सङ्गठन एउटा सेवा सङ्गठन भएकोले गर्दाखेरि हामी सेवामा नै हामीले ज्यादा महत्त्व दिन्छौँ है। र सम्पूर्णलाई म एकपल्ट फेरि यहाँ जति पनि आउनुभएको छ उहाँहरूलाई म आन्तरिक हृदयबाट है रिम्बिक समितिको तर्फबाट म धन्यवाद साईराम टक्राउँछु है। अनि हामीले यहाँ जुन चाहिँ जति पनि पेसेन्टहरू यहाँ आउनुभएको छ, टाढो टाढोबाट आउनुभएको छ है, डाँडाको, सिर्कोला, गुर्दुङ है, बाँसबोटे लगायत सम्पूर्ण लिङसेबुङहरूबाट आउनुभएको छ। उहाँहरूलाई चाहिँ हामीले फ्री एउटा सेवाको रूपमा एउटा नारायण सेवा भन्छ हामी, उहाँहरूलाई एउटा खाना पनि हामीले अर्गनाइज गरेका छौँ है। जतिजना आउनुभएको छ उहाँलाई हामी खाना खाएर पनि पठाउने गर्दछौँ। ओम श्री साईराम। र आज हामी रिम्बिक समितिको तत्त्वावधानमा डाँडागाउँ, श्रीखोला, बाँसबोटे सम्पूर्ण भजन मण्डलीहरूद्वारा आएर यहाँ एउटा सेवा हामी गरिरहेका छौँ। किनभने भगवान् भन्नुहुन्छ मानव सेवा नै माधव सेवा, र यही मानव सेवालाई नै हामीले अगाडि लगाएर यहाँ सम्पूर्ण आज जति पनि डक्टरहरू आउनुभएको छ, दार्जिलिङदेखि लिएर 12 जना डक्टरहरू आउनुभएको छ, उहाँहरूद्वारा हाम्रो सङ्गठनलाई एउटा सहयोग गरेर उहाँले एउटा फ्री मेडिकल क्याम्प आज गरिदिनु भएको छ। र यसको निम्ति सम्पूर्ण हामी डक्टर जति पनि आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र जति पनि डाँडागाउँ, श्रीखोला, बाँसबोटे, रिम्बिक समितिको जति पनि सेवादलहरू हुन्छ उहाँहरूले धेरै राम्रो सेवा दिएर आज यो कार्यक्रमलाई उहाँहरूले उत्कृष्ट ढङ्गमा प्रस्तुत गर्नुभयो। यसको निम्ति हामी जिल्लाको पक्षबाट श्री सत्य साई सेवा सङ्गठन दार्जिलिङको नर्थ दार्जिलिङबाट पनि उहाँहरूलाई हामी धन्यवाद र साईराम जनाउन चाहन्छौँ। र हामी यो चाहन्छौँ कि कुनै धर्मलाई नहेरिकन हामी सबै मानव एक हौँ भन्ने उद्देश्य राखेर हामी सबै जति पनि मानव छ, जो पनि दार्जिलिङ गएर आफ्नो ट्रिटमेन्ट गर्न सक्नुहुन्न उहाँहरूलाई हामी डक्टरहरू ल्याएर ठाउँ ठाउँमा ल्याएर उहाँहरूलाई एउटा सेवा गरेर एउटा सङ्गठनको नामलाई हामी अगाडि बढाउने हाम्रो उद्देश्यलाई हामी राखेका छौँ। साईराम।
नाम्चीको ताङसाङ स्थित आर्चरी खेल मैदानमा आज 20औं मुख्यमन्त्री पारम्परिक आर्चरी गोल्ड कपको फाइनल खेल सम्पन्न भयो। यस प्रतियोगिताको आयोजना सिक्किम आर्चरी संघको सहयोगमा नाम्चीको टेन्डोङ आर्चरी क्लबले गरेको हो। यो प्रतियोगिता गत 1 मईदेखि आरम्भ भएको थियो। प्रतियोगितामा जम्मा 12 वटा दलले सहभागिता जनाएका थिए। त्यसरी नै आजको कार्यक्रममा शहरी विकास एवं आवास विभागका मन्त्री अरुण उप्रेती मुख्य अतिथि रहेका थिए। कार्यक्रममा सम्बोधन गर्दै मन्त्री उप्रेतीले खेलमा हारजित भए पनि खेलमा सहभागी भएर खेललाई विकसित गर्नु नै ठूलो कुरा हो भन्ने बताए। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको यस प्रतियोगिताको फाइनल खेलमा सिचे मेभिरिक्सले ग्रीन तारालाई पराजित गर्यो। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।